वेल आजको भिडियोमा चाहिँ हामी चाहिँ हैन जस्तै सपोज अब हजुरको वेबसाइटमा चाहिँ होम पेज पनि हुन्छ, कन्ट्याक्ट पेज हुन्छ, ब्लग पेज हुन सक्छ हैन, सर्भिसेस पेजहरु हुन सक्छ। त्यस्तो पेजहरुलाई चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ कसरी एन्ड पोइन्ट चाहिँ क्रिएट गर्न सक्छौं हैन भन्ने कुराहरु चाहिँ हामी चाहिँ यो आजको भिडियोमा चाहिँ हेर्ने छौं हैन। सो त्यसको लागि चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि Node.js को हाम्रो जुन अफिसियल वेबसाइटमा छ त्यसमा जान्छु र त्यसमा गएर अबाउट सेक्सनमा जान्छु एन्ड यसमा चाहिँ जुन यो कोड छ यसलाई चाहिँ म कपी गर्छु। यसलाई कपी गर्छु। यो मेन रिजन यो त्यहाँ राख्नु भनेकै के हो भन्दाखेरि चाहिँ त्यहाँ आएर चाहिँ कपी गर्नुस् भनेर राखिदिएको हो हामीलाई। सो म के गर्छु हाम्रो ट्युट 59 छ, यो ट्युट 59 भन्ने एउटा फोल्डर बनाउँछु। तर फोल्डर किन बनाएको भन्ने कुरा म केही टाइममा भन्नेछु हजुरहरुलाई। सो हाम्रो ट्युट 59 भित्र म सुरुमा index.js भनेर म बनाउँछु र यसलाई यहाँनिर पेस्ट गर्छु म र पेस्ट गरिसकेपछि हाम्रो सर्भर चाहिँ 3000 पोर्टमा हैन म यसलाई चाहिँ हाम्रो 80 पोर्टमा चाहिँ म रन गर्न चाहन्छु। यसलाई सेभ गर्छु र यसलाई रन गर्छु र हाम्रो चाहिँ सर्भर चाहिँ काम गरेको छ लोकल होस्ट समथिङमा हैन। म यसलाई यदि म के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो ब्राउजर छ म ब्राउजरमा गएर हैन लोकल होस्ट भनेर लेखिसकेपछि हाम्रो हेलो वर्ल्ड प्रोग्राम चाहिँ सर्भ हुन्छ हैन, हाम्रो हेलो वर्ल्ड प्रोग्राम आउँछ। सो अब यदि सपोज मानेर गाछु म हैन, सपोज हजुरको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा index.html पेज छ, अर्को blog.html पेज छ हैन, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ contact.html पेज छ। सो हजुरको वेबसाइटमा चाहिँ तीनवटा पेजहरु चाहिँ छ। सब यो तीनवटा पेजहरुमा चाहिँ हजुरहरु चाहिँ लाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एन्ड पोइन्ट बनाउनु पर्ने हुन्छ नि हैन। सो एन्ड पोइन्ट बनाउनको लागि चाहिँ सबभन्दा सुरुमा म के गर्छु क्विकली है धेरै टाइम नलिकन म एउटा सिम्पल एउटा न्याप बार राख्न चाहन्छु र यो भित्र एलाइ गर्छु र स्ल्याशमा जाँदाखेरि चाहिँ के होस् हाम्रो होममा जाओस्। त्यस्तै अर्को तीनवटा पेज होस्। म के होस् भन्दाखेरि चाहिँ ब्लगमा जाओस् हैन, म यहाँ ब्लग पेज बनाउँछु। त्यस्तै हाम्रो अर्को के छ कन्ट्याक्ट पेज छ, म कन्ट्याक्ट पेजमा जान चाहन्छु। सो ओके हाम्रो यो तीनवटा पेजहरु चाहिँ सपोज गरेर मैले तीनवटा पेजहरु छ भने चाहिँ मैले माने है र यो न्याप बार मुनि के गर्छु म एज1 ट्यागमा दिस इज होम पेज भनेर बनाउँछु राख्छु म एन्ड म यसलाई कपी गर्छु कन्ट्रोल सी एन्ड कन्ट्रोल भी दिस इज होम पेजमा। अब म यहाँ के गर्छु दिस इज ब्लग पेज, दिस इज कन्ट्याक्ट पेज। सो कन्ट्याक्ट पेजहरु कसरी बनाउने हैन, कन्ट्याक्ट फर्महरु कसरी बनाउने भन्ने कुराहरु चाहिँ मैले अलरेडी मेरो यो प्लेलिस्टमा चाहिँ मैले कुरा गरेको छु। यदि हजुरले चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ यहाँ आएर एक्सेस गर्नु होला र यसलाई राम्रोसँग हेर्नु होला। सो हाम्रो अब यो HTML पेजहरु त भयो है। अब HTML पेजहरुलाई चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ डिफरेन्ट पेजमा जाँदाखेरि चाहिँ डिफरेन्ट कुरा चाहिँ कसरी एन्ड पोइन्ट चाहिँ कसरी बनाउने भन्ने कुराहरु चाहिँ हो। सो म यसको लागि त सबभन्दा सुरुमा के गर्छु, यसको लागि मलाई फाइल सिस्टमको मोड्युलको आवश्यक पर्छ। सो म यहाँनिर रिक्वायर गरेर सबभन्दा सुरुमा त म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो फाइल सिस्टम छ यो मोड्युललाई चाहिँ म एक्सेस गर्छु। सो मैले यो भन्दा प्रिभियस भिडियोमा चाहिँ मोड्युलको बारेमा भनेको थिएँ। अझै हजुरले चाहिँ मोड्युलको बारेमा चाहिँ थाहा छैन भने हैन के हो मोड्युलहरु भनेको HTTP स्ट्याटस कोडहरु भनेको के हो थाहा छैन भने चाहिँ प्लिज त्यसलाई चाहिँ एकताल चाहिँ हेर्नु होला है। सो मैले यहाँनिर चाहिँ मोड्युल चाहिँ इम्पोर्ट गरेको छु र text/plain छ यहाँनिर प्लेनको ठाउँमा म HTML फाइललाई सर्भ गर्छु र HTML फाइललाई मैले सर्भ गरे। सो अब मैले चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ फाइललाई रिड गर्नुपर्ने हुन्छ। सो म फाइललाई रिड गर्नको लागि होम भन्ने बनाउँछु र होम भन्ने बनाएर म fs.readFileSync भन्ने मेथडको चाहिँ म युज गर्छु, रिड फाइल सिंक को युज गर्छु र रिड फाइल सिंक युज गर्दाखेरि चाहिँ हाम्रो होममा चाहिँ के होस् index.html होस् हैन, index.html चाहिँ होस्।
सिमिलरली हामीले तीनवटा चाहिँ एन्ड पोइन्ट बनाउनु पर्ने हुन्छ। अर्को चाहिँ के को लागि बनाउँछु म भन्दाखेरि चाहिँ कन्ट्याक्टको लागि बनाउँछु। त्यो गर्दाखेरि चाहिँ हाम्रो के होस् contact.html चाहिँ हाम्रो पेज चाहिँ आओस् हैन। त्यस्तै ब्लगलाई पनि बनाउँछु म र यसको भेरिएबल नेम म ब्लग भनेर राख्छु। सो यहाँबाट त हामीले फाइल चाहिँ रिड गर्यौं। अब चाहिँ हामीले एन्ड पोइन्टहरु चाहिँ बनाउनु पर्ने हुन्छ हैन। एन्ड पोइन्ट बनाउनको लागि चाहिँ म यहाँ क्विकली के गर्छु त भन्दाखेरि चाहिँ url इक्वल्स request.url। अब युजरको निड अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ url को अनुसार चाहिँ पेज चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। बट हाम्रो यहाँ कतिवटा छ तीनवटा पेज छ हैन। तीनवटा पेजमा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जब रिक्वेस्ट आओस् url को हैन त्यो चाहिँ म यहाँ लग गरेर राख्न चाहन्छु किनकि म हेर्न चाहन्छु कि कुन पेजहरु चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट आइरहेको छ। सो मैले यहाँनिर चाहिँ यसलाई सेभ गर्छु र अब चाहिँ मैले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ के होस् मेरो यहाँ होम पेज चाहिँ आओस् र यसलाई म सेभ गर्छु र सेभ गरेर रन कोड गर्छु। रन कोड गर्छु। ओके रन कोड गर्दाखेरि के भइरहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई के देखाइरहेछ एरर देखाइरहेछ। सो के देखाइरहेछ नट सर्च फाइल अर डाइरेक्टरी। ओके सो के भनिरहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेम डाइरेक्टरीमा छ भनेर हामीले चाहिँ यसलाई चाहिँ भन्नुपर्छ। सो त्यसलाई चाहिँ म डट स्ल्याश को युज गर्छु ब्याकवर्ड स्ल्याश हैन। सो मैले यसलाई सर्भ गरे। सो यसलाई म सेभ गर्छु एन्ड अगेन रन कोड गर्छु। ओके त्यो भन्दा सुरुमा मैले के गर्नुपर्छ मैले बाहिरबाट एक्सेस गर्न खोजिरहेको छु है। द्याट्स वाइ यसले यसो देखाइरहेछ। म के गर्छु चेन डाइरेक्टरी सिडी गरेर हाम्रो ट्युट 59 भित्र जान्छु र एलएस गरेर हेर्छु। एज यु क्यान सी हाम्रो डिफ्रेन्ट फाइल्सहरु छ। अब चाहिँ म यहाँ के गर्छु नोड index.js गर्छु एन्ड index.js गर्दाखेरि अगेन यसले देखाइरहेछ। ओके सो के भनिरहेछ एड्रेस अलरेडी युज्ड अलरेडी इन युज भनेको छ। अलरेडी इन युज भनेको छ भने चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो छ यसको ठाउँमा चाहिँ म होस्टको ठाउँमा म लोकल होस्टलाई चाहिँ पास गरिदिन्छु नि त। त्यसो भए अलरेडी इन युज भयो। म के गर्छु अब चाहिँ यसलाई रन कोड गर्छु। अगेन यसले चाहिँ किन चाहिँ यस्तो देखाइरहेछ त। यो मेरो स्ट्रिङ हो। सो म यसलाई स्ट्रिङको रूपमा चाहिँ पास गर्छु र यसलाई सेभ गर्छु। यसलाई रन कोड गर्छु। रन कोड गरेर सुरुमा त मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ cd tut 59 गर्छु। म नोड index.js गर्छु। cd इज नट डिफाइन्ड। मैले यता कतै cd भनेर ओके सो मैले यहाँनिर चाहिँ cd भन्ने चाहिँ मैले यो अननेसेसरी आई डोन्ट नो कसरी चाहिँ यो भएको छ है। सो अगेन म यसलाई चाहिँ नोड index.js गर्छु। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। ओके यसले चाहिँ अब चाहिँ काम गरेको छ लोकल होस्ट 8000 मा काम गरेको छ है। एन्ड मैले के गरेको छु एन्ड पोइन्टमा होमलाई चाहिँ सर्भ गरेको छु। सो म यहाँ ओके होम पेज चाहिँ हाम्रो चाहिँ आएको छ। होम पेज आएको छ। यहाँ ब्लग कन्ट्याक्ट हाम्रो URL काम गरेको छ हैन। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ के छ भन्दा जुन मैले यहाँनिर कन्सोल गरेको थिएँ request.url युजरले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ स्ल्याश होम गरेर चाहिँ रिक्वेस्ट गरेको छ। त्यस्तै ब्लगको कन्ट्याक्टले चाहिँ यसले चाहिँ हाम्रो के गरेछ भन्दाखेरि चाहिँ मागेको छ। अब चाहिँ यो कन्ट्याक्ट र ब्लग पेजमा जाँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ एन्ड पोइन्ट बनाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ इफ जुन हाम्रो URL छ इफ URL इक्वल्स टु स्ल्याश छ भने चाहिँ त्यो केसमा चाहिँ के होस् भन्दाखेरि चाहिँ जुन हाम्रो यो होम छ यो पेज चाहिँ हाम्रो चाहिँ के होस् जाओस्। छैन भने एल्स इफ
जुन हाम्रो युआरएल छ यदि युआरएल चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ /contact छ भने चाहिँ /contact छ भने हाम्रो के होस् भन्दाखेरि चाहिँ हाम्रो request.end चाहिँ हाम्रो के होस् भन्दाखेरि चाहिँ contact मैले बनाएको छु नि माथि हैन हाम्रो contact होस् हैन रिक्वेस्ट चाहिँ यसरी चाहिँ end होस् सिमिलरली के होस् भन्दाखेरि चाहिँ हाम्रो ब्लग को लागि यदि /blog मा गए कोही भने चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो ब्लग पेज चाहिँ युजरलाई चाहिँ देखोस् सो म यहाँ के गर्छु ब्लग भनेर म क्विकली राख्छु यो सबै चाहिँ यहाँबाट आएको है यो होम यहाँबाट आएको हो कन्ट्याक्ट यहाँबाट ब्लग यहाँबाट आएको सो यति गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ सब हुन्छ यो सबै छ यदि कुनै पनि यस्तो युजरले चाहिँ यस्तो युआरएल चाहिँ रिक्वेस्ट गरे हैन जुन चाहिँ हाम्रो वेबसाइटमा चाहिँ छैन भने त्यो केसमा चाहिँ हामीले 404 पेजलाई चाहिँ राख्नुपर्ने हुन्छ हैन 404 पेजको लागि चाहिँ म request.end गर्छु request.end गर्दाखेरि चाहिँ पेज नट फाउन्ड भन्छु हैन पेज नट फाउन्ड भनिदिन्छु एन्ड के गर्छु त म भन्दाखेरि चाहिँ यसमा चाहिँ respond.writehead गरेर यसको कोड चाहिँ म 404 भनेर राखिदिन्छु मैले यो HTTP स्ट्याटस कोडको बारेमा चाहिँ प्रिभियस भिडियोमा कुरा गरेको छु यदि हजुरले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ सबभन्दा सुरुमा चाहिँ त्यो भिडियो हेरेर आउनु होला एन्ड त्यसपछि मात्रै हजुरले बुझ्नु हुनेछ यो 404 400 यसको मिनिङ चाहिँ के हुन्छ भनेर नाउ हाम्रो चाहिँ आई थिंक सब ओके छ म यसलाई रन कोड गर्छु अगेन ओके सो रन कोड गर्दाखेरि चाहिँ म cd tut 59 गर्छु node index.js ओके सो यहाँनिर मेबी म के गर्छु यहाँनिर node index डट हो किनकि मैले यहाँ अलरेडी एउटा मेरो टर्मिनल चाहिँ ओपन थियो हैन दैट इज द रिजन कि हाम्रो यो अलरेडी इन युज भनेर चाहिँ इरर देखाइरहेको थियो सो यो चाहिँ माइनर प्रब्लमहरु है यो चाहिँ हजुरले चाहिँ जति प्र्याक्टिस गर्दै जानुहुन्छ हैन इररहरु आउँदै गर्छ हैन सो त्यसपछि हजुरले चाहिँ इररहरु सल्भ गर्नुपर्छ के कस्तो इरर आइराछ भन्ने कुराहरु चाहिँ हेर्नुपर्ने हुन्छ हैन प्यानिक नभइकन हेर्नुपर्ने हुन्छ यहाँ टर्मिनलमा देखाउँछ कि कुन चाहिँ प्रब्लम हो भनेर सो म अब के गर्छु लोकल होस्टमा जान्छु र लोकल होस्टमा गइसकेपछि ठीक छ स्ल्याशमा गए स्ल्याश हाम्रो होम पेजै हो हैन अब म /कन्ट्याक्टमा जान्छु कन्ट्याक्ट पेज /ब्लगमा जान्छु दिस इज ब्लग पेज वेल हाम्रो चाहिँ सबै काम चाहिँ भएको छ हजुरले अब यसलाई डिफ्रेन्ट गर्नु है यो स्टाइल दिने कामहरु चाहिँ मैले अलरेडी यो CSS को ट्युटोरियलमा भनिसकेको छु हैन त्यो सबै कुरा चाहिँ एप्लाई गर्नु होला एज यु क्यान सी हाम्रो सर्भर पनि काम गरेको छ हैन दिस इज हाउ हैन एउटा कस्टम ब्याकएन्ड चाहिँ बनाउन सकिन्छ हाम्रो वेबसाइटको लागि अब यही त हो त हाम्रो हैन क्वेशन आउँछ नि त अब यदि इल्सेफ नै युज गर्ने हो भने चाहिँ किन Node.js को युज गर्नु पर्यो हैन यो जस्तो किन पावरफुल ब्याकएन्ड ल्याङ्ग्वेज युज गर्नु पर्यो भन्ने कुरा हो द एन्सर इज नो है हामी चाहिँ के गर्ने छौं भन्दाखेरि चाहिँ अपकमिङ भिडियोजमा अब एक्सप्रेस जस्तो प्याकेजेसहरुको चाहिँ युज गर्ने छौं हैन जुन चाहिँ त्यसकै लागि बनेको पेजहरु रेन्डर गर्नको लागि नै पेजहरु सर्भ गर्नको लागि नै बनेको म क्विकली के गर्छु भन्दाखेरि चाहिँ express.js गरेर गर्छु र एज यु क्यान सी हाम्रो express.js इज अ ब्याकएन्ड वेब एप्लिकेसन फ्रेमवर्क फर Node.js हैन यो चाहिँ ओपन सोर्स भनेको छ सबै कुराहरु छ यो एक्सप्रेस को युज गरेर चाहिँ हामी चाहिँ गर्ने छौं र एक्सप्रेस को कुराहरु चाहिँ अब नेक्स्ट अपकमिङ भिडियोहरुमा चाहिँ हेर्ने छौं हैन के गरी इन्स्टल गर्ने हैन यो प्याकेजलाई भन्ने कुराहरु चाहिँ यो प्याकेजको बारेमा चाहिँ हामी अपकमिङ भिडियोमा कुरा गर्ने छौं वेल on that note यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने चाहिँ लाइक गर्नु होला एन्ड हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो थ्यांक यू सो मच